नेकपा एमालेले काठमाडौँको शङ्ख पार्कमा शुभकामना आदान प्रदान सहितको चियापान कार्यक्रम गरेको छ। एमालेले विगत वर्षदेखि नै गर्दै आएको चियापानको निरन्तरता स्वरूप कार्यक्रम गरेको हो। चियापान कार्यक्रममा विभिन्न राजनीतिक दलका नेता तथा एमाले कार्यकर्ताहरूको बाक्लो सहभागिता थियो। कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठ, नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराई लगायतका नेताहरूको सहभागिता थियो। चियापान कार्यक्रममा सहभागी हुन आएका अन्य दलका नेता तथा पार्टीका कार्यकर्ताहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता माधव नेपाल, निवर्तमान अध्यक्ष झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम लगायतका नेताहरूले स्वागत गरेका थिए। चियापान कार्यक्रममा सयौंको संख्यामा कार्यकर्ताहरूको उपस्थिति देखिन्थ्यो। चियापान कार्यक्रममा बोल्दै एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अब राजनीतिक गतिविधि सकारात्मक दिशामा अघि बढ्ने बताउनुभयो। त्यसको एक वर्षभन्दा अलिक अगाडि बनिसकेको छ, 13 महिना जति अगाडि संविधान बनिसक्यो। हाम्रो संविधान छ, गतिशील दस्तावेज हो, आवश्यकताका आधारमा औचित्यका आधारमा संशोधन गर्न सकिन्छ, औचित्य र आवश्यकताका आधारमा गर्न सकिने कुरो। त्यस कारण हामी कुनै आग्रह लिएर बस्छौँ। हेलो, कहाँनिर आवश्यकता, कहाँनिर औचित्य छलफलकै क्रममा हुन्छ। त्यस प्रश्नमा तपाईँहरूलाई केही मैले थप केही भन्नु पर्ला जस्तो लाग्दैन। एमालेको चियापान कार्यक्रममा केही मधेसवादी दलका नेताहरूको पनि सहभागिता थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ।